मानिसहरूले अझ पहल गर्नेछ भन्ने आशा दिन चाहन्छु र आजको यस्तो 24औं वार्षिक साझा भव्य र शब्द रूपमा सफल हुनेछ पनि भन्ने विश्वास लिएको छु र अन्तमा आजको यस राष्ट्रमा व्यक्तिगत तर्फबाट विचार शब्द राख्न दिनुभएकोमा म यसमा आभार व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य गर्न चाहन्छु। शुभकामना मन्तव्य भारत उपभोक्ता मञ्चका निवर्तमान अध्यक्ष श्री हरिप्रसाद पौडेलज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल घरबार उपभोक्ता मञ्च सिटौँलाई बोलाएर 2 शब्द बोल्न दिएकोमा यस संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु। त नेपाल घरबार उपभोक्ता मञ्च सिटौँ भनेको यहाँहरू सबैलाई थाहा नै छ। हामी 68 सालमा विधिवत दर्ता भएर हामी 10 वर्षमा हामी अनवरत रूपमा लागिरहेका छौँ र हामी नितान्त घरबार भुक्तान मञ्च भनेपछि हामी भाडामा लिएर दिने जो घरबेटी हुनुहुन्छ र भाडामा लिने व्यवसाय 2 जनाको कुनै समस्या परेको खण्डमा त्यसमा चाहिँ सहजीकरण गर्ने काम हामीले गर्दछौँ र त्यो गरिरहेका छौँ। त्यसमा पनि यहाँलाई अवगत होस् कि हामीले जुन आवासको प्रकृति जुन हाम्रा भवनको प्रकृति हामीले छुट्याएका छौँ, जुन हामीले निजी प्रयोगको लागि लिइने घरलाई हाम्रो निजी आवासीय भवन भन्छौँ, त्यसलाई हामीले कसैलाई भाडामा दिएको हुँदैन। त्यो निजी प्रयोगको लागि हामीले लिइने घर भनिन्छ। त्यसपछि दोस्रो हुन्छ आवासीय प्रयोजनको लागि लिइने घर। त्यो भनेको आवासको लागि हामीले भाडामा दिने घर त्यो भन्दछौँ। जुन हिजोको दिनमा आवासीय प्रयोगको लागि पनि 10% बाहर चाहिँ यो नेपाल सरकारबाट भरतपुर महानगरपालिका हुँदै नेपाल सरकारमै जाने गर्दथ्यो भने अहिले आवासीय घरको लागि 2% रहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अर्को हुन्छ व्यवसाय प्रयोजनको लागि। जुन व्यवसाय प्रयोजनको लागि घर बनिएको हुन्छ त्यो भनेको के हो भन्दा हामीले त्यो घरलाई जुन भाडामा दिइसकेपछि जुन हामीले प्रयोग गर्ने कालो प्लेटको ट्याक्सी हुन्छ त्यो भनेको तपाईको व्यवसाय प्रयोजनको लागि दिएको घर भन्छ। हामीले यो कुरो सम्झिन पनि मैले यहाँलाई अनुरोध गर्दछु। किन भन्दा जब हामीले घर बनायौँ भने 1 करोडको हामीले घर बनाइसकिएको हुन्छ भने व्यवसाय गर्ने 2 करोड 2.5 करोडको व्यवसाय राखेको हुन्छ भने त्यसमा कमसेकम व्यवसाय गर्न बसेपछि घरबेटीले निशर्त रूपमा भाडा खान पाउनुपर्छ भने व्यवसायले चाहिँ अनवरतमा भाडा तिर्नुपर्छ ताकि त्यो घरमा घर मेरै हो भाडा तिर्न भन्न पाइँदैन। तर भाडा तिरिसकेपछि उसलाई व्यवसाय गर्ने पनि हुनुपर्छ। त्यो मान्यता नेपाल घरबार भुक्तानले राख्दछ र त्यसै अनुरूप हामी हिँडेका पनि छौँ। हाम्रा जुन अहिले उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँले हामीलाई जुन यो घरबार भुक्तान मञ्चको गठन गर्दा उहाँले निकै सल्लाह सुझाव र सम्पूर्ण कुरा दिएर पनि हामीले यहाँ अगाडि बढाएको पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले जुन त्यो भाडामा दिएको ट्याक्सी भनिसकेपछि र भाडामा दिएको घर भनिसकेपछि अब हामीले के छ मलाई चाहियो अहिले घर मलाई दिनु पर्यो, अब तेरो 3 वर्षको सम्झौता छ, तेरो 5 वर्षको सम्झौता छ भन्ने क्रममा पनि यदि ठिक छ उहाँलाई आफैलाई चाहिएको भने घर उहाँले लिन पाउनुहुन्छ। तर त्यो सम्झौता सकिएपछि तर हामीले के छ भन्दा हाम्रो साधारण सभाबाट र महासङ्घबाट पारित भइसकेको कुरा के छ भन्दा यदि आफूले गर्न चाहेको छ भने उहाँले दिन पाउनुभयो, यदि चाहनु भएको छैन उहाँले आफूले गर्ने होइन भनेदेखि 1 वर्षसम्म अरूलाई भाडामा दिन पाउनुहुन्छ। यदि दिने हो भने त्यो व्यवसायीले नै पाउनु पर्दछ। फेरि हामीले भनिसक्यौँ त्यो व्यवसायीले भाडा तिरेको छैन समयमा घरबेटीलाई चाहिँ तपाईँको दखल दिएको छ भने त्यो अवस्था होइन। आर्थिक सहयोग गर्नुहुने व्यवसायिक फर्म खाजा बढाएर सम्मान पत्र सहित सम्मान गर्ने कार्यक्रम रहेको हुँदा पुनः यस कार्यक्रमको प्रमुख अतिथि युवा सञ्चालनका अध्यक्ष श्री राजेश्वर सूर्यलाई खाजा बढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म क्रमशः हाम्रा दाताहरूको नाम निर्देशन गर्दै जानेछु र उपस्थिति हुनुहुने
हुनलाई अनि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आरबी फेसन सुरत उहाँले 50,000 दिनुभएको छ। उहाँको चाहिँ हाम्रो गोकुलजीले गर्नुभएको छ। उहाँसँग सम्पर्क गरेर यादवले पनि हामीलाई 25,000 दिनुभएको छ। उहाँको प्रतिनिधि रामप्रसाद यादव आउनु भएको छ। मलाई पनि यहाँ अगाडि आएर सम्मान पत्र दिनु हुन हार्दिक अनुरोध गर्दछु। अदिति ट्रेनिङ रक्सोलका प्रोपाइटर आउनु भएको भए उपस्थित अगाडि भयो। नभए हाम्रो निरजजी आएर त्यो सम्मान दिनु हुन हार्दिक अनुरोध। सिया राम अदितिको लिए सम्मान दिनु हुन हार्दिक अनुरोध गर्दछु। बिना साडी सुरत र सिया राम इन्डियाबाट उहाँले सुरेश गुप्ताजीले पहल गरेर 10,000 उपलब्ध गराइदिनु भएको थियो। उहाँलाई धन्यवाद। जय हनुमान रेडिमेड उद्योग वीरगञ्ज बाट 25,000 प्राप्त भएको छ। उहाँले गोकुलजीले संयोजन गरेर ल्याइदिनु भएको। विन्ध्यवासिनी कपडा पसलबाट क्यालेन्डरमाथि 10,000 सहयोग गरेको भएर यसमाथि आशिष बाबु आशिष शिवापट्टि अगाडि आएर सम्मान पत्र लिदिन हार्दिक अनुरोध गर्दछु। रोजीरोटीलाई व्यापार गर्नु परेको छ। यो नगरमा काम पनि हुन्छ। त्यसकारण तपाईँहरूलाई कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्नेतिर उद्योग वाणिज्यसँग लागि पर्दछ। समस्या समाधान गर्न केही हदसम्म हामी कोसिस पनि गरिरहेका छौँ। राज्यले गर्ने कोसिसको लागि अब यहाँको बन्द सत्रमा भएका प्रस्तावहरू हाम्रोमा आउन हाम्रो पनि साधारण सभा हुँदैछ। त्यहाँबाट हामी महासङ्घमा पनि समस्या समाधानको लागि हामीले गरिरहेका छौँ र गर्छौँ। धेरै कुरा अब मैले स्थिति भनेर जसले ठाने किनकि हामीले अध्यक्ष नै हुनुहुन्छ व्यवसायिक मर्गको लागि। तपाईँहरूले फेरि उद्योग वाणिज्यमा प्रतिनिधित्व गर्ने साथीहरू छान्दाखेरि वास्तवमा हामीलाई अनवरत रूपमा माथि पठाइरहनु भएको छ। हामी सबैको सहयोग गरिरहेको छौँ। मलाई लाग्छ अबका दिनमा पनि यहाँको सहयोग सद्भाव यसरी नै रहनेछ भन्ने मैले आशा दिएको छु। अब चितवन महोत्सव हामीले सुरुवात गरेका छौँ। यदि यहाँहरूको सहभागिता हुनसक्छ भने त्यसमा पनि यहाँहरूको सहयोगको लागि हामीले स्थानीय हाम्रै व्यापारी साथीहरूलाई नै प्रायोरिटी दिन्छौँ र त्यसको लागि विशेष छुट 20% छुट पनि स्टकमा छुट पनि छ। र यदि यहाँहरू नभए पनि यहाँहरूका आफ्ना अन्य व्यवसायिक साथीहरू छन् भने पनि उहाँहरूलाई पनि चितवन महोत्सवमा भाग लिन स्टलहरूमा गएर आफ्नो प्रमोसन गर्नको लागि व्यापारी गर्नको लागि भयो भने त्यहाँ पठाइदिनु हुन अनुरोध गर्छु। हामी अहिले सीमित रूपमा स्टलहरू काम गरेका छौँ। बराबर जस्तो धेरै स्टल छैनन्। अहिले हामीले कति स्टल बनाउने काम गरेको सम्पन्न गर्न लागिसकेका छौँ। तर डिमान्ड धेरै भए पनि हामीले सिलेक्टेड र स्थानीय हाम्रा व्यापारी साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ। र अहिले ओपन स्पेस अलिक बेसी राख्ने अझ व्यवस्थित गर्ने भन्ने हाम्रो सोच छ। सकभर नारायण किनारबाट नारायण देखियोस् र धेरै हजार नहोस् त्यसको लागि हामीले स्वास्थ्यको मापदण्डहरू पुरा पालना गर्ने गरी मास्क वितरण गर्नेदेखि सेनिटाइजरको व्यवस्था गर्ने अनुगमन गर्ने
इन्डोरमा आइसकेका भिजिटरहरूले यदि त्यो पालना गर्नु भएन भने त्यसलाई अनुरोध गर्ने, त्यसमा गएर भोलिन्टियर सेवा गरेर मास्क दिने, यदि मास्क दिँदाखेरि नलाएर गोजीमा राख्यो भने हामी त्यही किसिमको उहाँलाई ससम्मान बाहिर जानुपर्ने भन्ने हाम्रो धारणा छ। र यहाँहरूलाई भनौँ हामी भिजिटर आउँदाखेरि धेरै आएको भन्नुभन्दा नि क्वालिटीको भिजिटर आएर त्यसले रिक्याप गरोस्, बिजनेस गर्नुपर्ने हुन्छ कि अब कुनै चिजको गर्नुपर्छ, उद्योग गर्नुपर्छ, त्यसले रिक्याप पनि गर्न सक्छ भन्ने किसिमबाट आउने भिजिटरलाई सम्मान गर्छौँ। र हामी उद्योग वाणिज्य चितवनले गरेको चितवन महोत्सव नै सबभन्दा पहिलो महोत्सव जसले राष्ट्रव्यापी रूपमा महोत्सव गर्ने एउटा गाइडलाइन बनाइदियो। यसको फलहरू सबै भयो। त्यसै गर्दाखेरि अहिले महोत्सवहरू गल्ती गल्तीमा हुन थाल्यो। हामी त्यसलाई रोक्नलाई पनि हामी पहल गर्दैछौँ। स्तरीय महोत्सवहरू होस्, तर टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा, साना सहरमा पनि महोत्सव गर्ने अनि एक किसिमको खालि मनोरञ्जनका सामान लगाउने पैसा आर्जन गर्ने मात्रै होइन, हामीले क्वालिटीको र चितवनको आर्थिक विकासको लागि चितवनमा ठुलो टेवा दिन्छ। त्यस कारण एफएनसी एक्टबाट हामीलाई प्रवर्धनको लागि मद्दत गर्छ। नेपाल सरकारका विभिन्न संस्थाले हामीलाई मद्दत गर्छ। तर अन्यले गरेका संस्थाले गरेका महोत्सवमा त्यस्तो सहयोग पाएको मलाई थाहा छैन। यसको महत्त्वलाई विशेष रूपमा यहाँले हेर्दै हुन र सहभागिता जनाइदिनु हुन र त्यो बेलामा पछिदेखि 4 बजेसम्म हुने महोत्सवको बेलामा आफ्नो व्यापार प्रवर्धन भित्र अथवा बाहिर रहेर पनि प्रवर्धन गराउने काममा लाग्नु अनुरोध गर्छु। समस्याको बारेमा यसैबाट हुने नै छ। यति भन्दै पुनः अहिलेको कार्यक्रम न्यू गुप्ता स्टोर नारायणगढ, पौडेल टिटिआर होम बालाजी स्टोर नारायणगढ, माया वस्त्र नारायणगढ, कंचन यादव नारायणगढ, विनय अग्रवाल कपडा व्यवसाय सङ्घ भन्ने बित्तिकै उद्योग वाणिज्य सङ्घको स्थापना कालका व्यवसायहरूको सम्झना आउँछ। धेरै वर्ष उद्योग वाणिज्य सङ्घमा काम गरौँ, त्यो क्रममा उद्योग वाणिज्य सङ्घको स्थापना गरेकै कपडा व्यवसाय सङ्घका सम्बन्धित साथीहरूले अग्रज गर्नुभएको हो भन्ने कुराको ज्ञान सबैलाई छ, सबैलाई अनुभूति छ। त्यसकारण कपडा व्यवसाय सङ्घको हामी उद्योग वाणिज्य सङ्घमा लागेका अभियन्ताहरूले उच्च सम्मान व्यक्त गर्दछौँ। किनभने स्थापना कालमै कपडा व्यवसाय सङ्घमा लागेका महानुभावहरू जो अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू पहिला कपडा व्यवसाय सङ्घभन्दा अरू धेरै थिएन व्यवसायहरू। त्यसकारण यो कपडा व्यवसाय सङ्घको विशेष महत्त्व छ भन्न चाहन्छु। र 24औं वार्षिक साढा सभाको क्रममा जुन यो कार्यकालमा गोकुलजीले जुन काम गर्नुभएको छ, हामी सबै उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले उहाँले गरेको कामको सराहना गर्नुपर्छ। टाइममा हाम्रो तृतीय वार्षिकले भन्नुभयो टाइममा उपस्थित हुने, उद्योग वाणिज्य सङ्घका सबै कार्यक्रमहरू सफल पार्ने क्रममा विशेष सहयोग गर्नुभएको हुँदा विशेष उद्योग कपडा व्यवसाय सङ्घलाई हाम्रो तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो उपाध्यक्षले धेरै कुराहरू भन्नु, अब हाम्रो प्रमुख अतिथि नै अध्यक्ष हुनुहुन्छ, धेरै कुराहरू आउने नै छ। र कपडा व्यवसाय सङ्घका समस्याको विषयमा पनि प्रत्येक फोरममा कपडा व्यवसाय सङ्घले प्रत्येक फोरममा बोलबानी गर्नुभएको छ। हामी लगातार धेरै कार्यक्रममा आएका छौँ। तपाईँहरूका समस्याको विषयमा पनि सबै कुराहरू जानकारी छ, अवगत छ। त्यो पहल गर्ने कुरामा पनि प्रत्येक फोरममा हामीले हाम्रो तर्फबाट गर्ने पहल पनि गरिरहेका छौँ। अन्डर इन्भोइसका कुराहरू, पोकेका समस्याहरू अब यी यावत छँदैछन्। अब यसलाई तपाईँहरूको साधारण सभाले एउटा बुदागत रूपमा केही निर्णय गरेर ल्याउनुहुन्छ, त्यसमा विशेष पहल चाहिँ हाम्रो तर्फबाट हुने पहल गर्ने नै छौँ भन्दै यो
साधारण सभाको पूर्ण सफलताको कामना गर्दै साधारण सभाले एउटा निचोड निकालोस्, तपाईँहरूका विभिन्न समस्याहरूको एउटा निचोड निकालेर त्यो समस्याको समाधान गर्ने हामीलाई पनि अवसर प्राप्त होस्, हामीले सकेसम्म गर्नेछौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। आर्बिट्रेसन हाम्रो निरजी आइदिनु हार्दिक अनुरोध गर्दछु। सहजकर्ता निरजी आएर घनश्याम ट्रेनिङ दिल्ली, श्री फेसन दिल्ली, रत्नदेव कपडा उद्योग काठमाडौँ, चाइना हाउस काठमाडौँ, आरके सिन्थेटिक अदिति ट्रेडिङ रक्सोल, दीप कृष्ण टेलर्स, दीपक जी अगाडि आइदिनु हार्दिक अनुरोध। गुलाब राय एन्ड सन, सूर्य विनायक ट्रेनिङ, अंकित इम्पोरियम, साहित्य सेन्टर निरज जी, ऐसे गरी ताम्राकार हाउस लक्ष्मीनारायण, सहजकर्ता लक्ष्मीनारायण श्रेष्ठज्यू, श्री वैष्णव इन्टरप्राइजेस, श्री सियाराम एक्सपोर्ट इन्डिया, महालक्ष्मी ट्रेडर्स रक्सोल, पियान इन्टरप्राइजेस लक्ष्मीनारायण सहजकर्ता हुनुहुन्छ। आचल टेक्सटाइल रक्सोल राजेश कुमार श्रेष्ठ जी आइदिनु होला। अदिति एजेन्सी, महालक्ष्मी इन्टरप्राइजेस जाडनगर, सुरेश कुमार श्रेष्ठ लेजी सहजीकरण गरिदिनु भएको थियो। महालक्ष्मी इन्टरप्राइजेस रक्सोल, पेरियल वस्त्रालय मौतमा गुणराजले चाहिँ सहजीकरण गरिदिनु भएको थियो। गुणराज पौडेलजी अगाडि आइदिनु होला, हामी अनुरोध गर्दछु। गीताञ्जली साडी काठमाडौँ र पञ्च साडी सोरुम रक्सोल, शुभलाभ एजेन्सी रक्सोल, म त्रिमूर्ति इंटरप्राइजेस सुरेश, त्रिमूर्ति इंटरनेशनल सुरेश कुमार गुप्ता अगाडि आइदिनु होला। मोहनी इन्पेक्स रक्सोल सुरेश कुमार गुप्ता जी, विनय अग्रवाल लक्ष्मीनारायण श्रेष्ठज्यू, पप्पू कुमार शाह वीरगंज गोकुल जी अध्यक्ष स्वयं, प्रोडक्ट्स वीरगंज गोकुल जी, आयुष इम्पोरियम वीरगंज गोकुल जी, मांगीलाल मुंगीलाल दिलीप भट्टराई जी, अनंतराम परमेश्वरलाल दिलीप भट्टराई जी, क्राउन टेक्सटाइल दिलीप भट्टराई जी। धन्यवाद। शुभकामना मन्तव्य के क्रममा यस कार्यक्रमका अतिथि युवा संगठनका प्रथम उपाध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यकर्ताहरूले पनि उद्योग वाणिज्य चितवन र कपडा व्यवसाय सङ्घको सम्बन्ध धन र मासुको रहेको छ। हिजो निर्माण थियो, आज पनि छ र भोलि पनि पक्कै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूलाई परेको समस्या, यहाँहरूलाई परेको
यहाँलाई चाहिएको बेलामा उद्योग वाणिज्य चितवन सधैँ तत्पर रहनेछ। यहाँको समस्या समाधान गर्न हामी व्यवसायी साथीहरूको हकमा व्यवसायको प्रवर्धन र विकासमा हामी सधैँ तत्पर भएर अगाडि लागिरहेका छौँ। यहाँको समस्या समाधान गर्नै हामी यहाँ आएको, हामीलाई यहाँले जिम्मेवारी दिएर अगाडि बढ्नु भएको मलाई लाग्छ। अहिले भर्खरै जुन किसिमले यो व्यवसायमा नयाँ सदस्यहरू पाल्नु भएको छ, म उहाँलाई यस व्यवसाय सँगसँगै उद्योग वाणिज्य चितवनको पनि सदस्य लिनुभयो। हामी अझ हाम्रो आफ्नो व्यवसायहरूको हितमा काम गर्न, व्यवसायहरूको अझ सुमधुर सम्बन्ध कायम गर्न पनि यहाँहरू पनि हाम्रो सँगसँग आबद्ध रहनु हुन पनि म यहाँमा हार्दिक अनुरोध गर्न चाहन्छु। कोभिडको कारणले गर्दाखेरि जुन हिसाबले बजार हामी व्यवसायहरू मार्न पर्यो, तर त्यति हुँदाहुँदै पनि व्यवसायहरू खालि नाफामूलक मात्र होइन कि व्यवसायहरू सामाजिक उत्तरदायित्व पनि छ भनेर यहाँहरूले आफ्नो व्यक्तिगतसँग अन्तर्गत गोकुलजीसँग होस् या निवर्तनजीसँग होस्, हामीले सहकार्य गरेर विभिन्न ठाउँमा जुन किसिमको राहत बाँड्नदेखि लिएर हरेक कुरामा सङ्घले आह्वान गरेको बेलामा यहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब चितवन 76बाट 78 जिल्ला भइसकेको छ। यो सेन्टर ठाउँमा पनि भएको कारणले गर्दाखेरि यहाँ व्यवसाय गर्ने साथीहरूले अब यसलाई अझ गरिराख्नु भएको छ, तर त्यसलाई अझ अगाडि बढाउनु पर्ने जरुरी छ। किनभने यो इम्पोर्टको हबको रूपमा हामीले यस यहाँबाट कुनै पनि ठाउँमा जाउँ, सबै ठाउँ लगभग सेन्टर पनि छ र सामान पठाउनदेखि लिएर हरेक कुरामा सहज हुने भएको कारणले गर्दाखेरि हाम्रा व्यवसायी साथीहरू अझ अगाडि बढ्नुहोस्, यो शुभकामना शुभभावना दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति नै हामी व्यवसायहरूको उत्तरोत्तर प्रगति हो। त्यो कारणले गर्दा यहाँहरूलाई पर्ने समस्या समाधान गर्न र यहाँहरूलाई आवश्यक परेको खण्डमा हामी अगाडि आउन सधैँ तयारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र जुन किसिमले सहयोग गर्नुभयो हिजोको दिनदेखि हामीलाई यो उद्योग वाणिज्य चितवनमा व्यक्तिगत रूपमा मलाई अहिलेसम्म 16 वर्ष भयो। यो यहाँकै मायाले गर्दाखेरि म निरन्तर रूपमा सदस्यबाट यो उपाध्यक्षसम्म भएँ। त्यस कारणले गर्दाखेरि यहाँले भोलिको दिनमा पनि यस्ता किसिमका सहयोगहरू गर्नुहुनेछ र मैले पनि यहाँलाई आवश्यक परेको बेलामा सहयोग गर्न सक्नेछु भन्ने म विश्वास पनि यहाँलाई दिनलाई यहाँबाट बिदा हुन चाहन्छु र यो 24औं साधारण सभाको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। मालिका वस्त्रालय सत्यवती वस्त्रालय श्री भैरव कन्सम सैकोटीपद विनोद इक्पोलियम दैनिक बजार गर्ने पनि थोरै धेरै सङ्घले आम्दानी बाराती स्टोर सनराइज सटिङ सुटिङ एन्ड टेलरिङ सङ्गम सटिङ सुटिङ सगरमाथा कथा पसल मिलन कथा पसल बिन्दवासिनी कपडा पसल न्यू मनकामना कपडा पसल न्यू मनकामना कपडा पसल न्यू गुप्ता कपडा पसल पालपाली वस्त्रालय वस्त्र भण्डार अलंकार स्टोर कर्मचारी वस्त्रालय
कर्मचारी सरी शुभकामना कपडा पसल हाम्रो कपडा पसल लक्ष्मी नारायण वस्त्रालय कैलाश टेलर्स धनेश्वरी कपडा पसल कावेरी कपडा पसल ओम शांति कपडा पसल आरएस कपडा पसल संसार शॉर्टिंग शूटिंग एंड गैलरी बागेश्वरी कपडा पसल धन्यवाद। अब शुभकामना मन्तव्य के क्रम अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमका अतिथि उपासन चितवनका वरिष्ठ उपाध्यक्ष श्री सुननारायण श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो गाउँ पञ्चायतदेखि महानगरपालिकासम्म आइपुग्दाखेरि र बजारको बजारीकरण, बजारको औद्योगिकरण, बजारको उद्योगीकरण र व्यवसायीकरणमा कपडा व्यवसाय सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। किनकि हामी भनिरहेछौँ उद्योग वाणिज्य क्षेत्रको स्थापनादेखि नै कपडा व्यवसाय सङ्घहरूको आबद्धताले गर्दाखेरि उद्योग वाणिज्य सङ्घको 2016 सालदेखि स्थापना भएको यहाँलाई सर्वविदितै छ र यस अर्थबाट पनि कपडा व्यवसाय सङ्घ उद्योग वाणिज्य क्षेत्रको एउटा महत्त्वपूर्ण वस्तुगत रूपमा हामीले दिएका छौँ र 2042 सालदेखि निरन्तर रूपमा यहाँहरू जुन अगाडि बढिरहनु भएको छ त्यसको लागि हामीले पनि सहकार्य गर्दै यहाँसँग हँसेमा हँस्दै गर्दै हामी तपाईँलाई साथ दिँदैछौँ र तपाईँहरूबाट पनि हामीले साथ दिँदैछौँ। जुन कुरा महासचिवजीको प्रतिवेदनमा पनि आइसकेको छ र अनेक हाम्रा क्रियाकलापहरूमा सबै रूपबाट तपाईँ सहभागिता हुनुभएको छ। चाहे कोभिडको बेला होस्, दैविक प्रकोपको बेला होस्, भूकम्पको बेला हरेक कुरामा तपाईँहरूले यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हरेक सहयोग गरिरहनु भएको छ। यसको लागि पनि उद्योग वाणिज्यको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो साधारण सभाको मन्तव्य दिइरहँदाखेरि र यो धेरै कुराहरू यो कपडा व्यवसायी सङ्घसँग आबद्ध रहेर कपडा व्यवसायी सङ्घ रहेर हामीले धेरै प्रस्तावहरू बनाउने क्रममा यो 4 वर्ष विगत 4 वर्षदेखि प्रस्ताव बनाइरहँदाखेरि धेरै जस्ता ठोस नीति निर्माण, ठोस ऐन कानुन, भन्सार कर सम्बन्धीका कुराहरू चाहिँ कपडा व्यवसायी सङ्घबाट आउने गरेको मैले महसुस गरेका छौँ। जसले गर्दाखेरि यो नीति निर्माणमा हामीले राख्ने कुराहरू धेरै जसो कपडा व्यवसायी सङ्घबाट आएको छ र हामीले यो कपडा व्यवसायी सङ्घबाट आएका कुराहरू हाम्रा अध्यक्ष बुबुलज्यू कम बोल्नुहुन्छ, बोल्दै हुन्न, तर जे बोल्नुहुन्छ एकदम ठोस एकदम ताकिद कुराहरू मात्र राख्नुहुन्छ र उहाँले राखेका कुरा नै हामीले हाम्रो प्रस्ताव मार्फत नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगमा हरेक कुराहरू हामीले पठाएका छौँ, महासङ्घमा पनि पठाएका छौँ र विभिन्न उद्योग वाणिज्य सङ्घका 77 जिल्लामा फैलिएको उद्योग वाणिज्य सङ्घले हामीले हाम्रा प्रस्तावहरू साधारण सभामा राखेर पठाएका छौँ र हामीले सहकार्य गर्दै जाँदाखेरि हामीले धेरैचोटि पूर्व अध्यक्ष तुङ्गनाथ भट्टराईजीको पालामा पनि हामीले कोही व्यापारीहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी निरुत्साहित गर्न सकिन्छ भने हामीले धेरैचोटि यस्ता कोही व्यापारीलाई समात्यौँ, चौकीमा बुझायौँ, चौकीमा खाना लियो, फेरि छोड्यो, फेरि गऱ्यो। यो पालि हामीले अलिकति परिवर्तन गरेका छ। हामीले के गर्यौँ भने यो पल्ट चाहिँ हामीले जति पनि समातेका सामानहरू यो चौकीमा मुचुका उठाएर हामीले भन्सार कार्यालयमा पठाउने गरेका छौँ र यो पालि पनि हामीले 2 पल्ट हामीले यो भैरवा भन्सारमा हामीले मुचुक्ला उठाएर पठाएका छौँ र मै गएर मुचुक्ला सही गरेर सामानलाई लाछाप गरेर हामीले पठाएका छौँ। त्यसैले यसलाई व्यवसायिक गर्नको लागि हामी रहेछौँ र यो सामूहिक प्रयासको, किनकि उद्योग वाणिज्यको निजी क्षेत्रलाई कसरी अगाडि बढाउने, चितवनको समग्र सामाजिक आर्थिक विकासमा हरेक व्यवसाय, हरेक वस्तुगतहरूलाई कसरी
समष्टिगत रूपबाट सँगैसँगै लिएर जाने भन्ने कुरा यो नीतिगत रूपबाट अगाडि बढ्नुपर्छ, सामूहिक प्रयासबाट अगाडि बढ्नुपर्छ र हामीले हरेक वस्तुगतबाट आएका समस्यालाई सामूहिक रूपबाट समाधान गर्ने तर्फबाट हामी पर्दछ र यो व्यवसाय बिस्तारै यो चेन्ज हुँदै आएका छौँ। हामी जहिले पनि सकारात्मक हुन्छौँ। व्यवसायहरू तपाईँ व्यवसायहरू आशावादी हामी भन्छौँ, अप्टिमिस्टिक र पोजिटिभ थिङ्किङ भन्छौँ। हामी आशावादी हुन्छौँ हामी जहिले पनि। आज कोभिड भयो, भोलि त हाम्रो व्यापार राम्रो होला, आज पानी पऱ्यो भोलि घाम लाग्ला, आज जाडो भयो भोलि राम्रो होला भन्ने हामी जहिले पनि आशावादी छौँ। बिहान हामी 6 बजेदेखि दोकान खोल्छौँ र बेलुका 9-10 बजी 14-16 घन्टा हामी काम गरिरहेको छौँ। हामी जहिले पनि आशावादी छौँ र हामी जहिले पनि पोजिटिभ थिङ्किङ हुन्छ, हामी सकारात्मक हुन्छ, हाम्रो व्यवसाय प्रति जहिले पनि सकारात्मक हुन्छौँ र हामीले जहाँ समस्या हुन्छ त्यहाँ हामी अवसर देखिरहेका छौँ। अरूले समस्यालाई समस्या देखिरहेका हुन्छ, हामीले समस्यालाई अवसरको रूपबाट परिणत गर्नुपर्दछ। म यही कुरामा भन्न चाहन्छु के भन्यो भन्दाखेरि हामीले अब व्यवसायको प्रकारहरू अलिकता परिवर्तन भएको छ। अहिले कर्पोरेट कल्चरको सिस्टम आएको छ, त्यसैले अहिले डिजिटलाइजेसनको कुरा आइरहेको छ, आइटीको कुराहरू आइरहेको छ, यो सोसियल नेटवर्किङको कुराहरू आइरहेको छ। त्यसैले हामीले व्यवसायलाई पनि अलिकति परिवर्तन गर्नुपर्दछ। अब हामीले इन्टिग्रेसनमा अगाडि बढ्नु पऱ्यो, फरवर्ड इन्टिग्रेसनतिर जानु पऱ्यो, हामीले हराइजेन्टल इन्टिग्रेसनतिर जानु पऱ्यो। त्यसैले व्यवसायलाई तपाईँहरूले पहिला हाम्रो बाबुबाजेहरूले व्यवसाय गर्दा पुँजीकोलाई ठुलो लिन्थ्यो भने अहिले हामीले के लिइरहेका छौँ भन्दाखेरि पुँजीभन्दा पनि आइडिया हो। त्यसैले समस्याबाट आइडिया ल्याउनु पर्छ, आइडियाबाट यसलाई चाहिँ कसरी लाने भन्ने सामूहिक रूपबाट अगाडि बढ्नुपर्छ। तपाईँहरू कपडा व्यवसायसँग पनि सामूहिक रूपबाट अब हामी उद्योग तर्फबाट उद्यमशीलतातर्फ लाग्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्दछु। र यसको लागि के गर्नु पऱ्यो, व्यवसायिक परियोजना बनाउन, बिजनेस प्लान बनाउन, स्किम बनाउनु पऱ्यो भने हामी उद्योग वाणिज्यले तपाईँलाई हरेक तहबाट प्राविधिक सहयोग गर्न हामी जहिले पनि तयार छौँ र तपाईँहरू तयार भएर आउनुहोस्। एउटा सामूहिक कामबाट एउटा इन्टिग्रेसन गरौँ र अब तपाईँहरू उद्यमीतर्फ पनि यो ट्रेडिङ बिजनेसबाट पनि उद्यमीतर्फ जानुको लागि तपाईँहरूलाई म यसै मञ्चबाट अनुरोध गर्दछु। र जति पनि यहाँका कुराहरू अध्यक्षज्यूले समस्याको रूपबाट राख्नु भएको थियो त्यसलाई हामीले सम्बोधन गर्नको लागि विभिन्न ठाउँमा हामी पैरवीहरू लबिङहरू हामी गरिरहेका छौँ। महासङ्घ मार्फत न्यूनबीजीकरणको अध्यक्षज्यूले हरेक हाम्रो महासङ्घमा न्यूनबीजीकरणका कुराहरू उठाइरहेका छौँ। हामीले हरेक हाम्रो मात्र जिल्लाबाट होइन, हरेक जिल्ला नगर उद्योग वाणिज्य सङ्घले उठाइरहेका छौँ महासङ्घ मार्फत र हरेक चाहे त्यो नेपाल राष्ट्र ब्याङ्कको कार्यक्रम होस्, चाहे अर्थ मन्त्रालय कार्यक्रम होस्, हरेकमा हामीले यो कुराहरू राखिरहेका छौँ। न्यूनबीजीकरणले गर्दा हामी व्यवसायहरू मार्फत अझै पनि धेरै दौडधुप गर्ने हुनाले हामीले पार गरेका छौँ। कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ श्रीलङ्का अध्यक्ष श्री राजेश श्रेष्ठजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजसम्म तपाईँको इतिहासमा आजसम्म म आएदेखि तपाईँहरूलाई कुनै औँला ठडाउनु दिएको छैन। यहाँ रिकर्ड छ, म धेरै कुरा गर्न चाहँदैन। तपाईँ आउनुहोस् उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा कसरी यो सफलता हामीले कसरी प्राप्त गरेर म सबै तपाईँहरूलाई भन्छु। आयो तपाईँहरूका अस्ति एक ठाउँमा आएको छ आन्तरिक रासो 3टा बिल उठाएर लग्यो, त्यहीबाट आन्तरिक रासोमा तपाईँहरू जानुभयो, कोअपरेट गरेको छ। आन्तरिक रासो यहाँको जिल्ला प्रशासनसँग हामीले समन्वय गरेको छ। त्यसको कारणले गर्दाखेरि नेपाल अधिराज्यको सबभन्दा पहिलो हामीले प्राप्त गरेका छौँ, तपाईँहरूले प्राप्त गरेका छौँ महोत्सव गर्ने एउटा अवसर। नेपाल अधिराज्यभरमा कति महोत्सव हुन्छ हाम्रो कारणले गर्दाखेरि, हाम्रो सङ्गठनले, हाम्रो व्यवसायीले यहाँका करको कुरा आओस् या जिल्ला प्रशासनको कुरा आओस् या स्थानीय तहको कुरा आओस् या प्रदेश सरकारको कुरा आओस् चाहे केन्द्रीय सरकारको कुरा आओस्, हामीले समन्वय गरेका छौँ। जसले गर्दाखेरि हाम्रो टिमले 7 करोड रुपियाँ फुड ट्रेनमा ल्याउन सफल भए। त्यो तपाईँहरू पनि त्यसको सहभागिता, हामीले 51 लाख रुपियाँ प्रदेश सरकारबाट ल्याउन सफल भयो फुड ट्रेनको लागि, जहाँ बढी उपासहरूले गर्दै हुनुहुन्छ। अब त्यसको एक प्लान तपाईँको पुलबाट गौरेश्वर मन्दिरसम्म अहिले एक प्लान भइरहेको छ। निजी क्षेत्रले उठाएका मुद्दाहरू सम्बोधन गर्न सक्छ र गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले उठाएको मुद्दा हो यो मुगलिङको बाटो। अहिले फेरि उठाएको छौँ केरुङदेखि लिएर तपाईँको थोडीसम्मको कनेक्टिभिटी गर्नुपर्छ।
जसले गर्दा भारत र चाइनाको बीचमा नेपाल छ र यो भौगोलिक हिसाबमा पनि सबैतिरबाट पूर्वदेखि पश्चिम महाकाली र पोखरा काठमाडौँ भैरवा र वीरगञ्ज पनि हाम्रो 145 को दूरीमा छ, किलोमिटरको दूरीमा छ। त्यसको दोस्रो यसको भविष्य उज्जवल बनाउनु पर्छ, जसले गर्दाखेरि चितवनको समग्र आर्थिक रूपान्तरण होइन, नेपालको आर्थिक व्यवस्थालाई त्यसले मजबुत गर्न सकिन्छ भनेर हामीले मुद्दा उठाइरहेको छ। हामी क्रियाशील छौँ। तपाईँहरूले जुन मलाई जिम्मेवारी आजभन्दा 23 महिना अगाडि जिम्मेवारी दिनुभएको थियो, मैले काँधमा त्यो जिम्मेवारी वहन गरेर तपाईँहरूको व्यवसायको हक, व्यवसायको प्रवर्धन र व्यवसायको विकासको लागि म लडिरहेको छु। अब 3 महिना बाँकी छ। त्यो 2 महिनामा थप तपाईँहरूले दिनुभएको 6.5बाट तपाईँहरूले पास गरिदिनु भयो। कम्तीमा पनि हाम्रो यो 76-78 को कार्यकालमा एउटा 13औं संस्करण महोत्सव हुनुपर्छ भनेर तपाईँहरूले पास गर्नुभएको। त्यसको लागि पनि म सम्पूर्ण कपडा व्यवसायी साथीहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। कोभिडको लागि भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि यहाँको 2200 जनालाई भ्याक्सिन हामीले लगायौँ। सबै व्यवसायलाई बोलाएर भ्याक्सिन उपलब्ध गराए। भ्याक्सिन त्यो बेला कस्तो महत्त्व थियो त्यो हामी सबैले बुझेका छौँ। एउटा भ्याक्सिन लगाउनलाई भ्याक्सिन लगाउनलाई तपाईँको मुङ्लिङ गएर भ्याक्सिन लगाएर आएको, मैले भ्याक्सिन लगाउँदाखेरि। तर तपाईँहरूलाई उद्योग वाणिज्यको प्राङ्गणमा बोलाएर भ्याक्सिन उपलब्ध गराएको, त्यो जीवन दिएको, त्यो तपाईँहरूले दिएको जुन उत्तरदायी एउटा भूमिका हामीले निर्वाह गरेको हौँ र त्यो अवसर तपाईँहरूले दिनुभएको, त्यो अवसरलाई हामीले कहिले पनि नजरअन्दाज गरेको छैन। तपाईँहरूले दिएको अवसरलाई एक हिसाबले चुक्ता गरेर जान्छौँ भनेर प्रण गरेर आएको। तपाईँहरू सबै व्यवसायीलाई बिना शुल्क हामीले बिमा गरे। कति व्यवसायहरू कोभिडबाट प्रभावित भयो र 50,000 लिएर जानुभयो। सबैको बिमा गरिदिएको छ। इतिहासको पाना पल्टाएर हेर्दाखेरि 76-78 को इतिहास पढ्न लायक होस् भनेको छु। एक दिन पनि घरमा सुतेर चैनका साथ बसेको छैन। यहाँको जिल्ला प्रशासन, यहाँको प्रहरी, सशस्त्र प्रहरी, कर कार्यालय, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारसँग नङ्ग्रो मासुको सम्बन्ध विस्तार गरेको छ। यो विस्तार गरेको कारणले गर्दाखेरि आज व्यवसायको प्रवर्धन र विकास र आम समस्यालाई निराकरण गर्नको लागि अहोरात्र हामी खटेका छौँ। तपाईँले भन्नुभएको छ सुतीको कपडा भन्नुभएको छ, तपाईँले भिसिटिएसको कुरा गर्नुभएको छ। एक कुरा त्यो डबलीमा उठाएको छ, जहाँ महासङ्घमा नेपाल अधिराज्यभरको व्यवसायको प्रतिनिधित्व गरेर आएको हुन्छ, त्यहाँ डबलीमा उठाएको छ। धर्ना दिएको छौँ, तर त्यो कार्यलाई पूर्णता गर्नको लागि केही समय लाग्दो रहेछ। तपाईँ हामीलाई थाहा छ, नेपालको हरेक कानुन हामीले बुझेका छौँ, पोलिसी बुझेका छौँ। यो अन्डर इन्भोइसको समस्या कहाँबाट उत्पादन भयो, कसले गर्यो, त्यो आम व्यवसायीले बुझेको छौँ। ठुला घरानाको व्यवसायीले कर्मचारी तन्त्रलाई आफ्नो साथमा लिएर गरेको कार्य, सिम्पल कुरा। त्यो तोड्नलाई मेहनत लाग्छ, तर एक दिन तोडेरै छोड्छु। अझ पनि म 3 महिनापछि पनि म यो समितिको पदाधिकारी नै रहन्छु। हामी क्रियाशील भएर अझ पनि 2 वर्ष क्रियाशील हुने अवसर हुन्छ, त्यसपछि बल्ल पूर्व अध्यक्ष भएर बस्छु। तर क्रियाशील भएरै बस्छु। मैले कसैको कुनै साथी, कुनै व्यवसाय, कपडा व्यवसाय मात्रै होइन, कुनै पनि वस्तुगतका व्यवसायहरूले लिएर आएको समस्यालाई टेबल गरेको छु। हाम्रो व्यवसाय फाटफुट खोल्यौँ, 21 जना 22 जना पक्राउ गऱ्यौँ, राखेको छ वडामा, राखेको छ जिल्ला प्रहरी कार्यालयमा। हामी गएर खडा भएर चाहिँ उठाएको छ। म भन्यो भने हाम्रो वरिष्ठ र उपाध्यक्षहरू क्रियाशील भएर लिएर आएको छ। कहीँ तपाईँहरूको रौँ पनि हल्लिँदैन। र सहकारीको पनि एउटा अवधारणा लिएर आयो। त्यो किन ल्याएको भन्दाखेरि अहिले तरल छ, ब्याङ्क वित्तीय संस्थामा पैसा छैन। अहिले जति पनि हाम्रो व्यवसायहरूको समस्यालाई न्यूनीकरण गर्नको लागि
व्यवसायहरूलाई प्रवर्धन गर्नको लागि अहिले सहकारीको एउटा माध्यमले बहुत महत्त्वपूर्ण भूमिका राखेको छ। त्यसकारणले सहकारी ल्यायो भने सानो उद्योगी र उद्यमशीलतामा भर्खर पाइला टेक्न खोजेकोहरू र हाम्रो व्यवसायहरूलाई त्यसले महत्त्वपूर्ण भूमिका राख्दछ। आज तपाईँको दिनमा आजको दिनमा 50 लाख माग्न जानु, 50 लाख छोड्नु 5 लाख माग्न जानु, ब्याङ्कसँग पैसा छैन। सहकारीसँग माग्न जानुहोस् 50 लाख छ। किनभने सहकारी भनेको सहकारी समाजमा भएका प्रबुद्ध व्यक्तित्वहरू मिलेर सहकार्य गरेको कारणले गर्दाखेरि हामी सामाजिक उत्तरदायित्व सहितको वहन गर्ने क्रममा हामी बढी सहकारीमा क्रियाशीलता भएको कारणले गर्दाखेरि आज सहकारीले त्यो हाम्रो सबै समस्यालाई पूर्ति गरिरहेको छ। त्यसकारण सहकारी एउटा खोल्नुपर्छ भनेर हामीले 4 महिना भयो लागेको र त्यसको अन्तिम बिन्दु भनेको अनुशिक्षण तालिम लिनुपर्ने रहेछ। त्यो हामी सबैले लिइसक्यौँ र अब आज या भोलि हामीका प्रमाणपत्र आउँछ र त्यसको सहकारीको एउटा सुचारू कार्य पनि रहने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो सहकारी ल्याउनु भनेको राजु श्रेष्ठको व्यक्तिगत क्षमताले होइन, त्यो सहकारी ल्याउने भनेको पदाधिकारीको व्यक्तिगत क्षमताले होइन, त्यो सहकारी ल्याउने भनेको सम्पूर्ण बस्तीपतको एक ढिक्का भावनात्मक सम्बन्ध, भावनात्मक एकता र हामी बिचको अटुट सम्बन्धको कारणले गर्दाखेरि आज त्यो सहकारी सबभन्दा छिटो ल्याउन हामी सफल भयौँ। त्यसको लागि धन्यवादको पात्र सबै व्यवसायी हुन्छ। म त तपाईँहरूले पठाएको एउटा काम गर्ने कारिन्दा थिएँ। तपाईँ जानुहोस्, व्यवसायको हकित, व्यवसायको प्रवर्धन र आम परेको समस्यालाई सम्बोधन गर्नुहोस् भनेर पठाएको एउटा काम गर्ने कारिन्दा थिएँ। तर तपाईँहरूको बल, तपाईँहरूको साथ, तपाईँहरूको समर्थन, तपाईँहरूको सामने निर्धक्क 2 शब्द बोल्ने पनि सकिरहेको छु र सहकारी हामी चाँडैभन्दा चाँडै खोल्ने क्रममा रहेको म निवेदन गर्न चाहन्छु। चितवन महोत्सव गर्ने कि नगर्ने भन्ने बहुत द्वन्द्वमा थियो। गर्न सक्ने अवस्था छ कि छैन र हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गर्यौँ र हामीले चितवन महोत्सव पुस महिनामा हाम्रो जुन तालिका छ त्यहाँ गर्न सक्ने अवस्था छ कि छैन भनेर सोध्यौँ। उहाँहरूले एक डाटा यति महिना यो गते, यो महिना यो गते, यो महिना यो गतेमा चाहिँ हामी साना बच्चाहरू यति वर्षसम्मको लागि हामीले टार्गेट मिट गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेपछि हामीले जिल्ला प्रशासनमा पत्र पठायौँ र त्यहाँको डिसिएमसीको बैठकबाट निर्णय गरेको नेपालको सबैभन्दा पहिलो स्वीकृति लिएको हामी र यो चितवन महोत्सवको आयोजक दोकानी छन्। तर त्यसको आयोजक तपाईँहरू सबै चितवनको सम्पूर्ण जनताहरू त्यसको आयोजक। त्यसको आयोजकको पछाडि तपाईँहरूलाई सबै थाहा छ। 53 सालमा हामीले पोल्ट्री एक्सपो गऱ्यौँ। आज 60% निर्यात गर्छौँ हामीले यहाँको अन्डा, मासु। त्यसै गरी डेरीमा हामी गयौँ, डेरीको अहिले राम्रो छ। महमा गयो, महमा राम्रो छ। माछा पालनमा गयो, माछा पालनमा गएको छ। आर्थिक रूपान्तरणका पाटोहरू के छ? शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, यस्ता पाटोहरू के छ? केरा व्यवसायको अध्यक्ष यहाँ देखिरहेको छ। हिजो केरा हामीले करेसाबारीमा 2टा बोट रोप्थे अनि केरा खानालाई मात्र रोप्थे। आज यहाँबाट भारतबाट 65% आयात हुन्थ्यो, आज त्यसलाई रोप्न सफल भएका छौँ। हामीले ओबिओपी कार्यक्रम सञ्चालन गऱ्यौँ, एक गाउँ एक उत्पादन। आज केरा खेतीहरूले तमाम युवाहरू रोजगार भएको छ। बाहिर जानु परेको छैन, विदेशी मुलुकमा जानु परेको छैन, भित्रिनु परेको छैन। सबै युवाहरू यहीँ छ, आफ्नो गौरव भनेको छ, काम गर्नु भएको छ, 2 पैसा मुनाफा पनि कमाएको छ। त्यस कारणले हामी व्यवसायहरूप्रति चिन्तित छौँ, व्यवसायहरूप्रति उत्तरदायी छौँ। त्यस हुनाले तपाईँहरूको अझ पनि समस्या कुनै पनि छ भने हामी कुनै पनि हालतमा महासङ्घमा हुन्छ या अर्थ मन्त्रालय हुन्छ या सरकारसँग हुन्छ, हामी टेबल गर्छौँ। त्यो कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र तपाईँहरू एउटा मैले कपडा व्यवसायी सबै साथीहरूसँग मेरो सामिप्यता छ। तपाईँहरू यस्तो व्यवसाय साथीहरू हुनुहुन्छ, खालि व्यवसाय मात्र होइन, एउटा सामाजिक उत्तरदायित्व सहितको व्यवसाय हुनुपर्छ भन्ने जुन हाम्रो भावना छ, जुन मर्म छ, जुन सिद्धान्त छ, त्यो प्रति इमान्दार भएर तपाईँहरूले जुन समाजप्रति उत्तरदायी भूमिका निर्वाह गर्नुभएको छ, म एकचोटि सबै साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आर्थिक सहयोग गर्नुहुने व्यवसायिक प्रकाश धिल्मनका प्रोपाइटर श्री
बिट्टुजीले लाई सम्मान गर्नको लागि सम्मानजनक कार्यक्रम रहेको हुँदा उनी यस कार्यक्रमको प्रमुख अतिथि उपासन चितवनका अध्यक्ष श्री राजु श्रेष्ठलाई सम्मान गरिदिनु हुन प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो बिट्टुजीले प्रकाश हेमका प्रोभाइडरले क्यालेन्डरको लागि उहाँले 24,000 दिन राखेर कार्यक्रमलाई सफल पार्नको लागि 1 लाख रुपियाँ उहाँले दिनुभएको प्रकारको छ। कपडा व्यवसायिक सङ्घ चितवन नामगढ चितवन 2054 24औं वार्षिक साधारण सभा सम्मान पत्र। यस कपडा व्यवसायिक सङ्घ चितवनलाई विगत वर्षदेखि नै तन मन धनले सहयोग गर्दै आउनुभएका र आज 24औं वार्षिक साधारण सभा शुभको लागि विशेष आर्थिक सहयोग प्रदान गर्नुहुने तपाईँ श्री प्रकाश हेमका रक्सोललाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै उत्तर प्रगतिको कामना साथ धन्यवाद। यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि राजु श्रेष्ठ उद्योगवादी सङ्घ चितवन, अध्यक्ष गोकुल प्रसाद खनाल कपडा व्यवसायी सङ्घ 2078 पौष 5 गते सोमबार। सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। कपडा व्यवसायी सङ्घको टिमले हामीले विगतको वर्ष सधैँ क्यालेन्डरमा सबभन्दा ठुलो विज्ञापन भएको साना समाज सधैँ 50,000 अहिले 1 लाख रुपियाँ। भवन निर्माण गरेको खण्डमा 5 लाख पुग्नु भएको छ थोरै। अब हामीले बनाउन अब अग्रसर भएको खण्डमा सम्मान लिने हाम्रो पक्षजीलाई धन्यवाद, हाम्रो प्रमुख अतिथिलाई धन्यवाद, कपडा सङ्घ अध्यक्षलाई धन्यवाद। अब मायाको चिनो प्रदान कार्यक्रम रहेको हुनाले प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुँदैन। यस कार्यक्रमका प्रमुख अतिथि आफ्नो कार्य व्यस्तताका बावजुद पनि आजको 24औं वार्षिक साधारण सभामा पालन भएका कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र उहाँहरूले दिनुभएको समयको कदर गर्दै सङ्घको तर्फबाट उहाँलाई मायाको चिन्ह प्रदान गर्नको लागि कार्यक्रम रहेको हुनाले आजको यस कार्यक्रममा प्रमुख अतिथि तथा उपासन चितवनका अध्यक्ष श्री राजु श्रेष्ठजीलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि आमन्त्रणा गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापति एवं सङ्घका अध्यक्ष श्री गोकुल प्रसाद खनालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कपडा व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष श्री गुणराज पौडेलजीलाई धन्यवाद मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतस्फूर्त यसरी उपस्थित हुनुभएको छ, यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद आजको यस कार्यक्रमलाई पहिलो सत्र समापन भएको घोषणा गरिदिनु हुन, दोस्रो सत्रको बारेमा जानकारी गराइदिनु हुन कार्यक्रमका सभापति एवं गोकुल प्रसाद खनालज्यूलाई अनुरोध गर्दै म कपडा व्यवसायी सङ्घको महासचिव गोविन्द प्रसाद शिवाकोटी कार्यक्रमलाई सञ्चालनको क्रममा केही कमी कमजोरी हुन गएको भए यसप्रति क्षमा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। आज यस 24औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय हुँदाहुँदै पनि आज हाम्रो कपडा व्यवसायी सङ्घको चितवनको 24औं वार्षिक सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म अध्यक्षको तर्फबाट पनि हार्दिक धन्यवाद लगायत सिआइपी होटल र हाम्रा व्यवसाय प्रतिष्ठानहरूले विभिन्न साधारण सभा लगायत कार्यक्रम विभिन्न व्यवसायहरूलाई हाम्रा साधारण सभासदज्यूहरूलाई सम्पूर्णलाई आफ्नो अमूल्य समय बावजुद पनि आज कार्यक्रमको सभापति उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै आजका संयोजक श्री गुणराज पौडेलजीलाई हाम्रो पहिलो सत्र समापन भएको घोषणा गर्दै सम्पूर्ण प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई
जलपानको लागि यस सभा बाहिर सम्पूर्ण उपस्थित सभासदज्यूहरूलाई हाम्रो 15 मिनटको 15 सत्र कार्यक्रम रहेको हुँदा यथास्थानमा रहिरहनुमा हार्दिक अनुरोध गर्दछु।